एकदमै भौतारी राखेँ केही काम पाएँ भने पनि गर्छु किनकि आफू लागि अलिकति खर्चको लागि भए पनि हुन्छ भनेर अन्त केही पनि कामै पाएको थिएन अनि कुनै कुनै गीत आफूले गाएको गीत जुन मेरो पहिलो एल्बम गीत सुन्दाखेरि नि आफैले गाएको सुन्दाखेरि सबै अब मम्मी बिरामी भए पनि मैले हेर्नुपर्छ बुवा बिरामी भए पनि मैले हेर्नुपर्छ अब जस्तो अवस्था आए पनि जसरी पनि अब आफ्नो काम हुँदा त मैले जसरी पनि गरिरहेको थिएँ सजिलो पनि भइरहेको थियो अहिले पुना देउनाएको पल्ट काखेमा करोड पाती भाइनी मरे सबै सबै कुरा थाहा छ बढी नै प्रब्लम छ अपरेसन गर्नैपर्छ भने उहाँहरूले फेरि अनि एक वर्ष काम भनेको कुनै पनि नराम्रो हुँदैन होइन दोरी साँझ भन्ने बित्तिकै अब मान्छेहरूको हेर्ने दृष्टिकोण एकदमै फरक हुन्छ टाउन बढी गराएर जसरी एकदम दुःखले गाउन परिरहेछ स्वागत छ यहाँलाई अनलाइन टिभी हेरेर बस्नुहुने सम्पूर्ण दर्शकबिन अनि यहाँलाई नमस्ते भन्न चाहन्छु <laughs> यो पछिल्लो समय के गर्दै हुनुहुन्छ अहिले अहिले त एकदम गाह्रो अवस्था छ लकडाउन भइरहेको छ ब बिस्तार बिस्तार खुल्दैछ होइन यत्तिकै अब बसेरै दिनहरू कटिरहेछ गाह्रै छ हामीले अनौपचारिक रूपमा कुरा गरे अनुसार तपाईँको स्वास्थ्य अवस्था ठिक छैन भन्नुभएको छ सुनिएको छ के के हो खास भएको अलिकति यो मेरो कानको दुइटै कानको प्रब्लम भइरहेछ धेरै समय भइसक्यो तिन चार वर्षै भइसक्यो अनि यो अघिल्लो वर्ष चाहिँ मैले अपरेसन गर्न खोजेको थिएँ म आफैले अब आफै गाउने प्रोग्राममा हिँड्ने यताउति गर्दाखेरि मलाई सजिलो भइरहेको थियो अहिले चाहिँ एकदमै प्रब्लम आइरहेछ कानमा रगत आउने दुख्ने टाउको दुख्ने त्यस्तो त्यस्तो भइरहेको थियो अनि एकदमै गाह्रो भइरहेछ कान पनि एकदम कम सुन्ने भइरहेको छु त्यही भएर नि एकदम गाह्रो भइरहेको थियो अनि मैले यो चाहिँ अब जहिले हुन्छ त्यहीले गर्छु भनेर बसिरहेको थिएँ अनि एक बिहानै म सुतिरहेको थिएँ निन्द्रामा अङ्कलले फोन गर्नुभयो मलाई अनि झस्याङ्गा भएँ त्यति बेर मैले चिन्दा पनि चिनेन कसको सु त्यो निन्द्रामा बोलिरहेको थिएँ अनि तिम्रो तिम्रो कानको के भयो भनेर सोध्नु भएको थियो नि केही नै भएको छैन अब बिस्तारै लकडाउन खुलेपछि अलिकति काम गर्न थालेपछि गर्छु भन्ने सोचेको थिएँ भने अनि फिर नगर म तिम्रो लागि के गर्छु छिटै हुन्छ तिम्रो अपरेसन भनेर बिहानै अङ्कलले फोन गर्नुभयो अनि एकदमै खुसी लाग्यो अनि त्यसपछि अङ्कलले पर्सिपल्ट म अङ्कलको घरमा गएँ मेरो सानीमा हुनुहुन्छ अनि उहाँ गएँ सबै कुराहरू सेयर गरेँ अनि अङ्कलले हुन्छ भन्नुभएपछि अनि अहिले छिटै नै गर्ने प्रोसेस गरिरहेको छु समस्या के हो र अब यो तिन चार वर्ष भयो अब मासु पलाएको छ भन्नुभएको थियो अनि पाक्ने रगत आउने अब पोल्ने त्यस्तै भइरहेछ नसुन्ने पहिला चाहिँ बरु ठिक अलिअलि अलिअलि दुख्ने यताउति कान दुख्ने समस्या भइरहन्थ्यो अनि पछि पछि भएपछि झन्झन बढी हुँदै आयो भनेपछि तपाईँलाई यो चार वर्ष पहिला मात्रै थाहा भयो त्यो थाहा थियो थाहा थियो यो बारेमा त अब आमा बुवालाई त मैले त्यति अब घरको अवस्था त्यस्तै हो अलिअलि अब घरको गुजारा अब बुवा मम्मीहरूले बिस्तारै गरिरहनु भएको छ मैले आफ्नो लागि चाहिँ केही गरेर आफैले गरिरहेको छु केही पनि बन। भन् अलिअलि यस्तो यस्तो भयो कानमा भनेर मम्मीलाई चाहिँ भन्ने थिएँ अनि मम्मीले चाहिँ पिर गर्दै हुनुहुन्थ्यो अब बिस्तारै केही हुन्छ केही गरेर गराउँला भन्दै हुनुहुन्थ्यो अनि मैले चाहिँ घरमा त्यति टेन्सन दिन <laughs> होइन यो कानको समस्या जस्तो सानो बाल्यकालदेखि नै हुन्छ कसैको जन्मजात हुन्छ होइन कसैको अलिक पछि उमेर आयो भएपछि हुन्छ तपाईँको समस्या यो कहिलेदेखि सानो बेलामा त त्यसले थाहा भएन जे होस् म स्कुल पढ्दादेखि नै दुख्ने समस्या चाहिँ हुन्थ्यो कहिलेकाहीँ बेसरी दुख्ने अनि त्यही दुई तिनचोटि हस्पिटल गएँ योभन्दा एक वर्ष अगाडि हस्पिटल जाँदा चाहिँ कानमा जे होस् अलि बडी नै प्रब्लम छ अपरेसन गर्नैपर्छ भने उहाँहरूले फेरि अनि एक वर्षसम्म डेट दिनु भएन हस्पिटलबाट टिचिङ हस्पिटलबाट अनि डेट नदिएपछि यत्तिकै बसिरहेको थिएँ म यो कानको समस्या हुँदा तपाईँले गीत गाउनु भयो भएन र तपाईँलाई गीत गाउँदा कति गाह्रो हुन्छ यसमा गाह्रै हुन्छ किनकि अब एउटा कान नसुन्ने भइसकेपछि सुर लाग्दैन ताल लाग्दैन होइन त्यस्तो समस्या भइरहेको छ मलाई अझै पनि भइरहेको छ अब त्यही पनि मैले त्यो साउन्ड बढी गराएर जसरी एकदम दुःखले गाउन परिरहेछ गीतहरू अहिले पनि अलिअलि फाटाफुट परिरहेको छ गीत गाउन त्यही एकदम समस्या भइरहेछ अब म तपाईँको साङ्गीतिक क्षेत्रको बारेमा बुझ्न चाहन्छु र यो कहिलेदेखि सुरु गर्नुभयो यो साङ्गीतिक क्षेत्रमा लोकडोरी गायनमा तपाईँ कहिलेदेखि आउनुभयो र अहिलेसम्म के के छन् तपाईँका लोकडोरी गीतहरू बहत्तर सालको लगभग अन्तिम अन्तिमतिरको थियो होला सायद त्यही चैत वैशाख भनौँ लगभग त्रिहत्तर वैशाखतिरै मैले एउटा एल्बम गरेँ जुन त्यतिखेर पनि मलाई अर्जुन खड्काले एकदम हेल्प गर्नुभएको थियो त्यति बेला मैले खर्च गर्न सक्ने स्थिति थिएन त्यस मैले सकेको जति मैले खर्च दिएँ उहाँलाई त्यसपछि एकदमै मार्मिक गीत अब यो स्वरमा पनि अलिकति म्याच हुन्छ भनेर उहाँले विधान कार्की दाईले गर्नुभएको लय उहाँले शब्द बनाउनु भएको सिउँदो भरे पराइको भइसक्यो भन्ने गीत त्यो गीतले चाहिँ मलाई एकदमै चिनायो होइन अब जोस् यो गीतको गायिका यो रहेछ भन्ने चाहिँ एकदम हरेकको मान्छेहरूको जीवनमा मेल खाने गीत छ त्यही भएर मलाई त्यो गीतबाट धेरैले चिनाएर अलिकति मलाई गीतहरू गाउन अवसर पाइरहेछु सजिलो भइरहेछ तपाईँले यो लोक दोहोरी गीत प्राय एल्बममा मात्रै गाइराख्नु भएको छ कि कुनै अब अहिले चलेको रेस्टुरेन्टहरू यताउता कतै गाउने गर्नुभयो मैले चाहिँ दोहोरी साथमा काम गरिरहेको थिएँ हाम्रो बबिता बानिया जेरी दिदी नचिन्ने कोही पनि हुनुहुन्न होइन एकदमै चर्चित गायिका एकदम मलाई सपोर्ट गर्नुहुन्छ अहिले चाहिँ पछिल्लो समयमा दुई चार दिन भयो मैले उहाँकै लय शब्दमा राजु परियारसँग गाउने अवसर पाएकी छु एकदम दिदीलाई पनि धेरै सम्झिन चाहन्छु एकदम थ्याङ्क यू पनि भन्न चाहन्छु दियोस् जुन किरीरोधी क्लब अहिले उहाँ जेरी दिदीले लिनुभएको छ त्यही कार्यरतमा थिएँ म त्यसैमा काम गर हजुर हजुर अहिले त यो लकडाउनले गर्दा बन्द भएको छ तर पनि बाहिर हेर्दा देख्दा तपाईँहरू सँगै डुल गर्दाखेरि तपाईँलाई जेरीको बहिनी भनेर पनि चर्चामा आएको <laughs> छ उहाँको पछि चाहिँ अब अलिकति भेनासँग एक दुई दुईटोका डोरी गएको थिएँ त्यही भएर सँगै हुन्छौँ प्राय अब दिदीले स्वर राम्रो छ भन्नुहुन्छ सपोर्ट गर्नुहुन्छ सबै प्रोग्रामहरू पढ्दा पनि आफ्नै बहिनी सम्झेर लैजानुहुन्छ एकदमै खुसी लाग्छ रेस्टुरेन्टमा आएर पनि गाउनुहुन्छ आमा बुवाहरूले कसरी तपाईँहरूलाई हेर्ने गर्नुभएको छ के भन्नुहुन्छ आमा बुवाहरूलाई अब आफैले मनाउने हो अब कस्तो काम भनेको कुनै पनि नराम्रो हुँदैन होइन दोहोरी साँझ भन्ने बित्तिकै अब मान्छेहरूको हेर्ने दृष्टिकोण एकदमै फरक हुन्छ होइन अब कोही मान्छेहरू राम्रै सोचेर पनि आइरह हुन्छ कोही मान्छे नराम्रै सोचेर पनि आइरह हुन्छन् त्यहाँ त्यो माहौलमा होइन अब कस्तो लाग्छ भने मैले मम्मी बुवाले चाहिँ मलाई त्यस्तो नराम्रो भन्नुहुन्न गलत बाटो नहिँड काम सानो ठुलो हुँदैन दोरी साँझ भनेको त अब एउटा हाम्रो टिपिकल छन् दोहोरी गाउने अब गाउँघरको जस्तो हो होइन ना। अब त्यस्तो नराम्रो त हुँदैन पके पनि अब मैले मेरो दाईलाई अब मम्मीलाई पनि लगेछु त्यो न त्यस्तो भन्नुहुन्न कहिले पनि दोरीमा राति काम गर्न हुँदैन भन्नुहुन्न नराम्रो ना। बाटो नहिँड नबिग्र जुन काम गरे पनि ठिक छ तपाईँको समय उमेर भनेको पढ्ने लेख्ने सामाजिक क्षेत्रभन्दा चे। पनि आफ्नो घर परिवारलाई अगाडि यसरी यति ठुलो जिम्मेवारी अहिलेदेखि भएको रहेछ मैले अब कस्तो पारिवारिक वातावरण के छ कस्तो छ भनिदिनुहोस् अब दाईको पनि अब त्यस्तै भइरहेको छ अब काम भइरहेको छैन अहिले अनि सबै अब मम्मी बिरामी भए पनि मैले हेर्नुपर्छ बुवा बिरामी भए पनि मैले हेर्नुपर्छ अब जस्तो अवस्था आए पनि जसरी पनि अब आफ्नो काम हुँदा त मैले जसरी पनि गरिरहेको थिएँ आफू सजिलो पनि भइरहेको थियो अहिले बन्द अहिले यो लकडाउनले गर्दा चाहिँ एकदम गाह्रो भइरहेको थियो अनि जे होस् दाई भाउजू मम्मी बुवा म अनि दाईको छोरा हजुर म एकजना छोरी हजुर छोरी कान्छी छोरी घरको सबैभन्दा प्यारो हुने बेलामा तपाईँ यसरी आएर त्यो आफ्नो दुःख गरिराख्नु भएको रहेछ मन भएका अब जिन्दगी भनेकै दुःखले यो दुःख भनेकै जिन्दगी रहेछ भने जस्तै लाग्छ अब जसरी नै सङ्घर्ष दुःख नगरिकन सुख हुँदैन होइन एक दिन अवश्य आउला नि भन्ने सोचेर त्यही सोचेर काम गरिरहेको छु आउला नि एक दिन <laughs> दाइको बिहा भइसकेको कान्छी छोरीको कहिले हुने भन्नुभएको छ मैले अब यो अहिले उहिले भन्ने फिक्स छैन पहिला यो फिक्सै छैन कहिले हुन्छ भर्खर अब बाइस वर्ष भएँ होइन बाइस भएर तेइस लागे अब सत्ताइस अठाइस वर्षसम्म त म के गर्छु होइन यो साङ्गीतिक क्षेत्रमा अलिकति आफूले के, के गर्छु अलिकति पाइला चालेर मात्रै अब आफू खुट्टामा आफू टेक्ने भइसकेपछि मात्रै यो सङ्घर्षको समय छ तपाईँको यस्तो सङ्घर्षको बेलामा एकाएक तपाईँको कानमा त्यस्तो किसिमको समस्या आयो त्यही माथि लकडाउन आर्थिक स्रोतको पनि अभाव भएको अवस्थामा एक्लै कोठामा बस्दाखेरि एक्लै म ठुलो बाबा छोरीसित बस्छु एक्लै त मैले कहिले पनि बसेको छैन हुन्छ एकदम एक हुन्छ कस्तो लाग्छ भने कस्तो कहिलेकाहीँ चाहिँ एकदम नेगेटिभ थिङ्किङ पनि आउँछ कहिलेकाहीँ होइन म त सक्दिनँ होला कसरी गर्ने होला जस्तो लाग्छ कहिले अब मम्मीलाई सम्झिन्छु बाबालाई सम्झिन्छु होइन अनि त्यसपछि उहाँहरूले पनि दुःख गरिरहनु भएको छ हाम्रो लागि दुःखै गर्नुभएको हो मैले पनि दुःख गर्नुपर्छ एक दिन पके पनि समय आउँछ भनेर सङ्घर्ष गरिरहेको छु त्यही पनि म अहिले यो लकडाउन अब अलिकति खुलेपछि अब डोरीहरू पनि खुला छैन एकदमै भौतारी राखेँ केही काम पाएँ भने पनि गर्छु किनकि आफू लागि अलिकति खर्चको लागि भए पनि हुन्छ भनेर त केही पनि कामै पाँथेन यताउति बुझिरहेको थिएँ मैले चाहिँ यो साङ्गीतिक क्षेत्रमा लागेका जति पनि कलाकारहरू हुन्छन् विशेष गरी महिलाहरू एउटा सीमित समयसम्म अगाडि बढिराखेका हुन्छन् एउटा अलिकति चर्चा हुन्जेलसम्म केही हदसम्म अगाडि बढ्छ र पछि गएर कालान्तरमा तिनीहरू ती त्यो कला क्षेत्र नै छोडेर गृहस्थ्य जीवन बिताइराखेका हुन्छन् र कतिपयले आफ्नो त्यही कलाकारिता छोडेर अरू व्यवसायतिर लङ्किराखेका हुन्छन् तपाईँलाई कस्तो लाग्छ यो गर्न अब यो भनेको त एउटा अब यो भनेको अहिलेको समयमा चाहिँ यो लत लागे लत जस्तै हो होइन अब म यहाँ यो गर्दिनँ अब सक्दिनँ मैले केही गर्नुपर्छ भने जस्तो पनि लाग्छ कहिलेकाहीँ अब यो क्षेत्रबाट मलाई केही उपाय लागेन केही गर्न सकेन जस्तो पनि लाग्छ होइन मैले कहिले चाहिँ यस्तो सोच्छु मैले जसरी भए पनि गर्नुपर्छ मैले नाम चलाउनै पर्छ भन्ने पनि सोच आउँछ धेरैले एकदमै राम्रो प्रतिक्रियाहरू छ दर्शकहरूको माया देख्दा चाहिँ मलाई यो क्षेत्रमा चाहिँ एकदमै राम्रो छ मलाई राम्रो भइरहेको रा जस्तो फिल हुन्छ होइन अब भोलि पर्सि भविष्यको कुरा भनेको अब बिहे भइसकेपछि अब कहाँ पर्छ के पर्छ कस्तो पर पर पर्छ त्यो मैले भन्न सक्दिनँ होइन त्योभन्दा अगाडि चाहिँ मैले यो गीत सङ्गीतमा निरन्तरता एकदम दिनै राख्छु जस्तो तपाईँको अहिले स्वास्थ्यको कुरा हुँदाखेरि कानको समस्या आयो यसलाई अपरेसन गर्नुपर्छ होला पक्कै हजुर अब मैले कुरा गरिरहेको छु मेरो ठुलुवाको छोरा दाई डक्टर हुनुहुन्छ होइन अब त्यो सायद म डेट कुर्न नपरोस् मलाई केही अब सल्लाह गरेर अब एउटा कानको गर्न लगभग चालिस पैँतालिस हजार भन्नुभएको थियो अनि मैले उहिले अस्ति नै गर्न खोजेको भए म आफैले गर्ने थिएँ अनि पछि मैले वास्तै गरेको थिइनँ अब यस्तै हो अब क कसैलाई भन्न पनि सकिँदैन होइन मैले भने पनि थिएँ कसैलाई भनेको पनि छैन अब यस्तो यस्तो समस्या भयो मलाई यस्तरी सहयोग गर्नु भनेर मैले कसैलाई पनि भनेको छैन होइन अनि मलाई चाहिँ एक दिन अङ्कलले आफै सोध्नु भयो अनि त्यसपछि मलाई यस्तो यस्तो समस्या भएको छ गाह्रो गाह्रै छ भनेपछि अनि मलाई अङ्कलले सहयोग गर्नु खोज्नु भएको थियो खुसी लाग्यो हामीलाई तपाईँको एकदम मिठो स्वर छ यो मिठो स्वरलाई यस्तै गरी होला होइन र यो मिठो स्वरलाई अझ अभ्यास गरेर रा, अझ राम्रो बनाउनु होला रा, लोकदेरी क्षेत्रमा तपाईँको अझ राम्रो नाम दाम सबै रहोस् हामीले कामना पनि गर्न चाहन चाहन्छौँ चाह। सँगसँगै तपाईँलाई अहिले आज यो अवस्थामा आइरहँदाखेरि पनि सहयोग गर्नको लागि एकदम उदार दिलले मनले सहयोग गर्ने व्यक्तित्व पनि हाम्रो सामु नै हुनुहुन्छ र म उहाँको परिचय लिन चाहन्छु हजुरको परिचय भन्दै म गीतकार जे आर श्री पुरुष हजुर गीतकार भनिसकेपछि गीतका कुरा आउँछन् एकाएक यो बहिनीलाई सहयोग गर्नुपर्छ भनेर कसरी तपाईँले मनसाय लिनुभयो कुरा के हो भन्दाखेरि अब म पनि लगभग त्यही फिल्डको फिल्डकै भनौँ न त्यही नै हजुर अनि हामी त एउटा कापीमा कोर्छौँ मात्रै गीत त्यसलाई मूर्त रूप दिनु हुने त सिङ्गरै हो कम्पोजरै हो अनि त्यो कारणले अब यो एउटा स्रष्टाको क्षति हुनु भने उहाँको गला क्षति हुनु भने सम्पूर्ण लोकप्रेमीहरूकै क्षति हो त्यो कारणले उहाँहरू नभए हाम्रो गीत पनि फेरि अब हुँदैन त्यो कारणले अब यो समस्या त राज्यले हेर्नुपर्ने हो प्रत्येक कलाकार स्रष्टा सर्जक जति पनि नागरिकको जिम्मा चाहिँ स्टेटले लिनुपर्ने हो अहिले स्टेटै भेट्दैनौँ हामी जुन ठाउँमा गयौँ भने त्यो अवस्था छ अब यस्ता समस्या देशभरि कति छन् कति कति अनुजाका समस्या छन् कति अब त्यो हल गर्न त सकिँदैन हामीले तै पनि म एउटा गीतकारको नाताले म कहाँ यो समस्या जुन मैले सोद्धा सल्भ भएको छैन भन्ने भयो त्यसपछि केही गर्न सक्छु कि भन्ने हिसाबले मैले पहल गरेँ होइन अब त्यो हिसाब त्यही अनुसार अब स्टेप चाल्दाखेरि साथीभाइहरूसँग यसो सम्पर्क गरियो र नानीको चाहिँ दुवै कानको नसके अहिले तत्काल चाहिँ एउटा कानको चाहिँ अपरेसन होस् भन्ने मेरो चाहना रह्यो त्यही हिसाबले चाहिँ नानीलाई मैले कुराकानी भयो एउटा कानको चाहिँ जित्दिनँ अब मबाट मैले साथीभाइसँग मेरो आफ्नो मात्रै नै होइन सहयोग मागेर म गरिदिन्छु भनेर वचन दिएँ त्यसै अन्तर्गत चाहिँ हामी अहिले गर्दैछौँ र यो फेरि एउटा के समस्या हुन्छ भन्दाखेरि यो मेडिकल लाइनमा थोरै ज्ञान भएको मलाई यो नाक कान घाँटीको एउटै अन्तर्गत पर्छ समस्या त्यही नै हुन्छ कानले तपाईँको घाँटी पनि फेरि गला पनि जानुसक्छ अथवा घाँटीमा समस्या भए कान पनि बन्द हुनसक्छ नाक पनि हुनसक्छ त्यो कारणले तत्काल गरिहाल नानी तिमी तिम्रो स्वर राम्रो छ ढिला साँढो राम्रो चिज चिन्नलाई अलिक टाइम लाग्छ ला तिमी एक दिन अवश्य माथि आउँछौ गर्छौ केही गर्छौ ल ठिक छ मैले सकेको सहयोग गर्छु भनेर भनेखेर त्यही वचन दिएर आज तपाईँहरूको यो ऊसम्म आइपुग्यो यो मिसन इन्टरटेन्मेन्ट नेपाल भन्ने जो छ हाम्रो यहाँ यसको कारणले मैले नानीले त्यही भने तिमीलाई एउटा सानो कार्यक्रम गरेर म हस्तान्तरण गर्छु रकम mm -hmm. जति मनकारी दाताहरू जो सहयोगी हातहरूले सहयोग गरेका छन् त्यो चाहिँ मैले चाहिँ प्रष्ट पारेँ धेरै साथीभाइहरूले ठिकै सहयोग गर्नुभयो यो अहिले क्रिटिकल अवस्था थियो कुनै व्यवसाय राम्रो छैन अहिले अब सबभन्दा ठुलो त यो पर्यटन दोहोरी साँझ रेस्टुरेन्ट होटल र यो सवारी साधन यसमा परिरहेको छ ठुलो असर अब दोहोरीसँग नै जोडिएको नानी परिन् त्यो कारणले मैले चाहिँ अनिखेर अहिलेको समयमा सहयोग गर्नु उपयुक्त हुन्छ जे जस्तो भए पनि भनेर यसको पहल गर्दै पनि लिएँ यो रकम आफ्नो व्यक्तिगत हो या कुनै समूह साथीहरूसित यो जम्मा एघारजनाले सहयोग गर्नुभएको छ त्यसमध्येमा तिनजना एकजना इटालीबाट गर्नुभयो एकजना दक्षिण कोरियाबाट एकजना अस्ट्रेलियाबाट अरू हाम्रो आफ्नै साथीभाइबाट सहयोग आएको छ त्यो रकम आज मैले हस्तान्तरण गरेँ चाहिँ कार्यक्रम सोच भन्नु सोच बड़ाया। ठीक है ठिक छ धेरै राम्रो काम धेरै राम्रो सोच एउटा गीतकारले गायकलाई यसरी सहयोग गर्नु भनेको एउटा राम्रो पक्ष पनि हो बो, र म बहिनीसँग फेरि जोडिन चाहन्छु र बहिनी यहाँले तिन चार गीत गाएँ भन्नुभएको छ होइन तिन सयको हारेमा गीत गाउनु भएको छ आफ्ना ती पुराना अतिथिका राम्रा गीतहरू केही सम्झना आउन चाह आउँछ भने त्यो न अब अलिकति पनि अब गीत त एकदमै रुवाउने टाइप पनि छ हँसाउने टाइप पनि छ सबै गीतहरू छन् रुवाउने अब यस्तै धन सम्पत्ति अब हुन्छ नि मरे हो नि त्यो टाइपको थियो होइन यो अलि याद भएन मलाई अलि अडियो मात्रै हाम्रो भएको थियो होइन म सम्झिन्छु कि करोडपति भए नि मरे लास सबै कुरा थाहा छ मरे सबै सकिन्छ तर पनि धनकामाउने सधैँ आशा हुनी आ, यो टाइपको गीत चाहिँ छ है अब बजारमा रामजी खाँ र रा मैले गाएको गीत हो मलाई अलि याद भएन मैले जति मेरो दिमागमा है मैले त्यति गाएँ यो गीत चाहिँ छिटै बजारमा आउने क्रममा छ यो सायद भिडियो पनि मैले नै खेल्छु होला पुरा भइरहेको छ किन वास्तविक मैले गाएँ होइन मलाई नै खेल्नु भन्नुभएको छ जो यहाँ लगानी गर्ने गीतकारहरू हुनुहुन्छ होइन अनि सायद छिट्टै नै हुन्छ होला यो गीत छिट्टै बजारमा आउनेछ अर्को पनि म एउटा एकदम मार्मिक गीत छ जेरी दिदीलाई सम्झिँदै म एक टुक्का मैले टिकटकमा हालेको थिएँ यो गीत पनि अनि एकदम मन पराइदिएर रुचाइदिएर बनाइदिनु भएको छ होइन म त्यो एक एकटुक्का गाउँछु पढाएको रुन रुना न एक पल्ट काखीमा बगेको खोली फर्किया छ र ज्यानै फाल्छु भनी संसारमा मन परेकै मान्छे कल्ली पाछ र छाउनु अघि पराएको आँखैमा रुना एक एकपल्ट काखैमा बागेको खोली फर्किया छ र ज्यान फाल्छु भनी संसारमा मन परेकै मान्छे कल्ले पा छ यो गीत चाहिँ राजु परियार दाइले अनि मैले गाको बबिता बानिया जेरी को लय शब्द रहेको छ र यो पनि छिटै बजारमा आउने क्रममा छ जस्तो हाम्रो अडियो फाइनल भएको छ अब सुटिङ गरेर छिट्टै नै लिएर आउनेछौँ यस्तो किसिमको गीतहरू गाउँदाखेरि अनि एकान्तमा बस्दाखेरि हुन्छ नि अब मान्छेहरू बसिरहेको बेलामा सुन्दाखेरि आफूले गाएको आवाज र शब्दहरू जोडिँदाखेरि मन कतिको तरङ्गित हुन्छ तपाईँ अब पहिल्यैदेखि यस्तो लोकगीतहरू सुन्ने है कि कुनै कुनै गीतहरूले त एकदमै भित्र छुन्छ है आँखा भ आँखाभरि आँसु भरिन्छ होइन त्यस्तो हुन्छ अनि कुनै कुनै गीत आफूले गाएको गीत जुन मेरो पहिलो एल्बम गीत सुन्दाखेरि नि आफैले गाएको सुन्दाखेरि नि त्यो काँडा उम्रिन्छ होइन कस्तो शब्दहरूले मन छुन्छ लयले मन छुन्छ त्यस्तो हुन्छ जेस् आहार साहेको जस्तो कुनै कुनै विष्णु माझीका गीतहरू म धेरै सुन्थेँ होइन त्यो विष्णु माझीले गएको कुनै त्यो स्वर शब्द लयहरूले कतै भित्र छोएर जोस् जस आँसु आएको पनि छ मेरो हजुर म एकदमै कमलो छ कसैले केही भन्यो भने बाहिर नदेखेरि भित्र एक्लै रुने बानी छ मेरो पनि मम्मीलाई हजुर मम्मीले एकदम सम्झाउनुहुन्छ एकदम मन बलियो बनाउनु पर्छ त्यस्तो कमजोर नहुँदैन भन्नुहुन्छ होइन त्यो भित्रैदेखि एकदम मम्मीलाई सम्झिन्छ कि मैले चाहिँ एकदम यो क्षेत्रमा मलाई अब अलिकति दाइहरूले चाहिँ सुरु सुरुमा चाहिँ हुँदैन भन्ने जस्तो कुरा गर्दाखेरि मलाई यो क्षेत्रमा सहयोग मम्मीले मम्मीले नै सपोर्ट गर्नुभएको हो मम्मीको ठुलो हात छ भनेपछि आजसम्म आज जे जति बन्नु भएको छ त्यो सबै मम्मीको मम्मी पछि पछि लागि तपाईँले यो गीत गाउन सिक्नुभयो जान्नुभयो अथवा गाउनुभयो अर्जुन खड्का हुनुहुन्छ सुरुमा अब उहाँलाई नचिनेको भए त म यो क्षेत्रमा हुने नै थिएन सायद पढ्थेँ या बिहा गरेर गइसक्थेँ कि हुन्थ्यो होला होइन अब उहाँलाई चिनेको भएर अहिले पनि एकदम ठुलो सपोर्ट छ उहाँको होइन अहिले चाहिँ उहाँ दुबई प्रोग्राममा जानुभएको थियो होइन लकडाउनमा परेर उतै बसिरहनु भएको छ सायद अब खुले बसी आउनुहुन्छ होला है आ, मैले गीत सङ्गीतको गुरु अब मलाई यो ठाउँसम्म पुर्याउने एकदमै मैले मान्ने भनेको अर्जुन खड्का हुनुहुन्छ होइन उहाँलाई नै पहिलो एक नम्बरमा उहाँ नै हुनुहुन्छ त्यसपछि अब यसरी गर्नुपर्छ भन्ने सा अब साथीभाइहरू त छँदैछन् त्यसपछि मम्मी हुनुहुन्छ लोकगीतमा यति मिठो स्वर धेरै लोकगीत गायनमा लाग्नेका कतिपयका स्वरहरू हुँदैनन् हजुर यति मिठो स्वर यसको स्वर कसरी तपाईँले पाएको महसुस गर्नुभयो र कहिले त्यो महसुस गर्नुभएको थियो त्यो पनि स्मरण छ तपाईँले ओहो म त गायिका सक्छु जस्तो हुन्छ नि त्यस्तो त मैले सोचेकै थिइनँ अब म गायिका हुन्छु म अब यो यसरी गीतहरू रेकर्ड गरेर म यस्तो चलेको कलाकारहरूसँग भेटेर छ नि अब यसरी फेस टु फेस बोल्न पाउँछु पनि सोचेको थिइनँ क्या मैले अब चिनजानको हिसाबले अब कुरा भइरहन्थ्यो अर्जुन खड्कासँग मैले उहाँलाई चाहिँ फोनमा गीत सुनाइरहन्थेँ अनि स्वर एकदमै राम्रो छ अब यो स्वरले केही हुन्छ भन्ने उहाँको सोचले गर्दाखेरि अनि मैले सकेको खर्च दिएँ उहाँले सबै भिडियो अडियो टिभीमा प्रमोसन सबै उहाँले गर्नुभएको हो होइन उहाँले त्यो गीत अलिक चलेपछि अनि मैले त्यही गीतको गीतकोले गर्दाखेरि मलाई आयो त्यसैले मैले गीत गाउने अवसर पाउन थालेँ अनि हजुर साथीभाइहरू भेट्नु भनेर चिनिदाखेरि कति गर्व लाग्छ एकदमै खुसी लाग्छ सबै गाडीमा पनि कुनै कुनै बेलामा अब आफ्नो गीतहरू नि बजिरहेको हुन्छ कुनै अब सेन्टिमेन्टल कुनै फास्ट फिडको गीतहरू अब यस्तो चढ्दा सुनिरहेको हुन्छ नि एकदमै खुसी लाग्दा त्यही यहाँ बस्ने मान्छेहरूले नि मेरो आवाज त सुनिरहेछ भन्ने जस्तो बुझी लाग्छ होइन <laughs> <laughs> चिनेको हुँदैन नि त होइन मास्क लाएर हिँडिन्छ त्यो जे भए पनि ल यो ब यो गाडीभित्र बस्ने चाहिँ मेरो स्वर चाहिँ सुनिरहनु भएको छ

<laughs> <laughs> त्यही भएर सिरियस गीतहरूमा तपाईँको खुल्यो क्या त्यस्तो होइन फास्टमा नि खुल्छ खुल्न त अब कुनै गीतमा अलिकति म्याच हुने टाइपको हुँदो रहेछ यो गायनको क्षेत्रमा आइसकेपछि सबैभन्दा पहिला तपाईँले कुन चाहिँ चर्चित लोक लोकगायकाहरूलाई भेट्नु देवी घटी अब मैले त पछि पछि अब विष्णुमाजीको देख्न पाएँ कस्तो हुन्थ्यो होला कस्तो हुनुहुन्थ्यो त फोटो त देखिरह होइन अनि चाहिँ मैले चाहिँ प्रत्यक्ष रूपमा देखेर नमस्ते गर्न पाएँ त्यति खुसी लाग्यो सबैजनाले अहिले त मलाई मा सबैले माया गर्नुहुन्छ पूर्णकला विषी देवी घटी दिदी टिका पुन त्यही लिएर शर्मिला गुरुङ दिदीदेखि लिएर बिमा कुमारी दिदी प्रोग्राममा म जियोस् सा भेटेर सँगै हजुर पहिलोचोटि भेटेको त सायद पूर्णकला दिदी नै हुनुहुन्छ उहाँले मलाई अझै पनि माया गर्नुहुन्छ एकदम बहिनी जस्तो मान्नुहुन्छ होइन पहिलोचोटि स्टुडियोमा भेटेको पूर्णकला पूर्ण कला दिदीहरू कुनैसित भयो हिरो फिल्मको हिरोइसँग त जम्का भेट त भएको छैन यस्तरी यस्तै पर्द चाहिँ आकाश श्रेष्ठ हलमा भेटेर एउटा सेल्फी लिएको थिएँ राम कहानीको हिरो हजुर होइन एकदम भिडभाड थियो बोल्नु नै भएन त्यो फोटो चाहिँ खिच्न पाएँ मनपर्ने एकदम होइन कस्तो हो भने बोलिन्दा हामी फेसबुकमा बोल्छौँ कस्तो हिसाबले भने अब मैले एकदम रेस्पेक्ट गरेर दाई भनेर बोल्छु होइन उहाँले बहिनी भन्नुहुन्छ अनि कहिले काहीँ अब मैले दाई नमस्ते सन्चै हुनुहुन्छ भने नि सन्चैसु बहिनी त्यस्तो हुन्छ तर प्रायः कोही बोल्दैन नि होइन यो माथिल्लो स्तरमा पुगेको मान्छेहरू अब कति घमण्डी हुन्छन् कति के हुन्छन् होइन तर मैले बोल्दा चाहिँ बोल्नुहुन्छ हिरोनीमा हिरोनीमा त त्यस्तो कोही बोल्नुहुन्न खासै मलाई मनपर्ने हिरोनी चाहिँ नम्रता श्रेष्ठ हुनुहुन्छ त्यस्तरी बोलचाल त कोहीसँग नै भएको छैन धेरै मिठो कुराकानी भयो एकजना दाता पनि गीतकार पनि हामीसँगै हुनुहुन्छ यहाँ अब अनुजा बुढासेनी हाम्रो लोकदोरी गायिकाको एक नयाँ प्रतिभा भनौँ तपाईँलाई प्रतिभावान कलाकार भनौँ तपाईँ पनि सँगै हुनुहुन्छ एक एकअर्काको नजिकै भइसी राख्नु भएको छ र अहिले हाम्रो सरले यहाँले सहयोग दिने भन्दै हुनुहुन्छ र यो सहयोग कहाँबाट प्राप्त भयो कति प्राप्त भएको छ हस्तान्तरण होस् म हाम्रो मनगारीदाताहरूको नाम पढ्न पढ्नु छु राजन सापागाई गोठाटार छ हाल इटाली बाह्र हजार चार सय बहत्तर मोडल सुधीर खनाल झापा रु पन्ध्र सय गोपीकृष्ण रिजाल गोठाटार दुई रु पच्चिस सय केशव केसी पुडासेनी गोठाटार एक रु पाँच हजार पाँच सय उद्धव खड्गा गोठाटार छ रु पाँच हजार कमल दाल गोठाटार तिन हाल दक्षिण कोरिया रु तिन हजार उमेश चापागाई गोठाटार छ हाल अस्ट्रेलिया रु दस हजार रामसुन्दर चापागाई गोठाटार छ रु एक हजार एक सय रघुसिंह थापा गोठाटार आठ रु पाँच सय कृष्ण लामिछाने गोठाटार पाँच रु दुई र म आफूको तर्फबाट रु तिन हजार गरी जम्मा छयालिस हजार छ सय त्रिहत्तर रुपियाँ उहाँलाई हस्तान्तरण गर्दैछु ल बहिनीको चाँडै स्वास्थ्य लाभको कामना र भोलि त्यस्तै आएमा अरू पनि सहयोग गर्ने वचनबद्धता दिँदै यो रकम हस्तान्तरण गर्छु जसले पनि मलाई सहयोग गर्नुभएको छ मनैदेखि यहाँहरूलाई पनि धेरै धन्यवाद दिन चाहन्छु अङ्कललाई पनि हामीलाई यो दुई चार कुरा आफ्नो राख्ने मौका दिनुभयो हजुरको अनलाइन टिभीलाई हृदयदेखि नै नमन छ धेरै धन्यवाद दिन चाहन्छु र अनुजा बुढासा नै को हो के हो भन्ने लाग्छ भने अनुजा पुडासै नै युट्युबमा सर्च गर्न सक्नुहुनेछ धेरै गीतहरू मेरो युट्युबमा पनि छन् लाइभ दोरी पनि छन् एल्बमहरू पनि छन् अब इन्टरभ्यूहरू पनि छन् हेर्न सक्नुहुनेछ यहाँहरूले पनि सपोर्ट गर्न सक्नुहुनेछ भन्न चाहन्छु आफूलाई अहिले मन, मन चाहिँ मलाई एकदमै प्रब्लम भइरहेछ दुईटै कानको अपरेसन गर्न पर्ने भएर एकदम गाह्रो भइरहेछ मैले चाहिँ अब जहिले सक्छु त्यहीले गर्छु भनेर रा। बसिरहेको थिएँ मलाई चाहिँ अङ्कलले फोन गरेर म सुरुवात गर्छु सु, म के गर्छु तिमीलाई तिम्रो भविष्य एकदम राम्रो छ भनेर रा, मलाई एकदम उकासिरहनु भएको थियो होइन मलाई एकदम खुसी लागिरहेको थियो अब पहिला चाहिँ मैले अब यो एकदम देब्रे कान चाहिँ बन्दै भइसक्यो कि मेरो खासै मैले कसैले अलि उता बाहिरबाट बोलाएको छ भने पनि सुन्दैन क्या त्यति ध्यान हुँदैन होइन एकदम गाह्रो भइरहेको थियो अनि कसैले सपोर्ट गर्न चाहनुहुन्छ भने हेल्प गर्न चाहनुहुन्छ भने पनि मलाई फेसबुकमा मेसेज गर्न सक्नुहुनेछ यहाँ त हाम्रो अङ्कलकै नम्बर राखेर पनि अङ्कललाई कन्ट्याक्ट गर्नु होइन अनुजा पढास सिधै गर्दाखेरि राम्रो हुन्छ सर्च गर्नु मलाई भन्दा पनि एउटा मलाई सहयोग गर्ने मान्छे मेरो अभिभावक हो होइन ठुलो रे अब अरूले गर्नुभयो साथीहरूले होइन अब म आफै व्यक्ति त केही होइन होइन अब जसले चाहिँ सहयोग गर्नुभयो पछाडिको हातहरू जो छन् उहाँलाई धेरै धेरै धन्यवाद अब त्यही भनौँ आज हस्नुहोस्